सर्वप्रथम म आजभन्दा एक दिन अगाडि मात्र पश्चिम सिक्किमको 2 दिनको पश्चिम सिक्किमको भ्रमणबाट म फर्किएको छु र पश्चिम सिक्किमको भ्रमणको मेरो जति जे जसो अनुभव भएको छ त्यो विषय लिएर म तपाईहरुलाई एक दुईवटा कुरा बाँड्नु लागि मैले निम्ताएको छु। त्यहाँदेखिको उपरान्त आज 2-3 वटा अझै एउटा मुद्दा छ। यो चाहिँ के कसो भन्दा 11 समुदायलाई ट्राइबल बनाउने मुद्दा। त्यहाँदेखिको लिएर अहिले जतिजना पनि हाम्रो विद्यार्थीहरू हाई सेकेन्डरी पास गरेर कलेजको एडमिसनमा जति पनि समस्या भइरहेको छ त्यो विषय लिएर हो। त्यहाँदेखिको लिएर संस्कृत टिचर्सहरू र मैले पश्चिम सिक्किमको भ्रमण गर्दाखेरि मैले धेरैजना ठेकेदार कन्ट्र्याक्टर्सहरू भेटेर उहाँहरूको कतिवटा कुराहरूको विषय लिएर तपाईहरुलाई आज मैले अवगत गराउनु र तपाईहरुलाई जानकारी दिनु लागि मैले बोलाएको छु। भन्दा सर्वप्रथम म फेरि पनि एकपल्ट मेरो अग्रजकोबाट जतिजना पनि अग्रजहरू हुनुहुन्छ, जतिजना पनि वृद्ध हुनुहुन्छ, सबैजनालाई म आशीर्वाद माग्दै र युवा भाइ बहिनीहरूलाई चाहिँ साथ दिने यो एउटा सिक्किमलाई एउटा 21वीं शताब्दीमा प्रतिस्पर्धा गर्ने हाम्रो जुन चाहिँ एउटा इन्भाइरोमेन्ट बनाउनु छ त्यसको लागि चाहिँ युवा भाइ बहिनीहरूलाई चाहिँ म सबैजनालाई साथ दिने म बिन्ती टक्राउन चाहन्छु। र म प्रथमपल्ट पश्चिम सिक्किमको भ्रमण विषय लिएर तपाईहरुलाई म अवगत गर्नु पर्दाखेरि पश्चिम सिक्किममा मेरो साथीहरू र मेरो एकदमै म सफल मान्दछु। हुनु त बाटोघाटोको समस्याले गर्दाखेरि र कतिपल्ट चाहिँ हाम्रो यो कोअर्डिनेसन राम्रोसँगले नभएको हुनाले गर्दा धेरैवटा मिटिङहरू हाम्रो क्यान्सल भयो, हाम्रो रद्द भयो र धेरैजना मानिसहरूले जस्तो मानिलिनुहोस् हाम्रो जोरथाङमा मिटिङ थियो, हाम्रो जस्तो मानिलिनुहोस् सोमबारे तपाईको त्यहाँदेखिको लिएर धरमदिनमा हाम्रो मिटिङहरू थियो। त्यहाँनिर धेरैजना मानिसहरू प्रतीक्षा गर्नुभएको थियो र हाम्रो मिटिङ चाहिँ त्यहाँनिर किन रद्द भयो भन्दाखेरि बाटोघाटोको समस्याले गर्दाखेरि। र त्यो पश्चात म गेजिङमा गएँ। गेजिङदेखिको लिएर गेजिङ बर्मेक समष्टि, याङथाङ समष्टिहरूमा त्यहाँ म घुम्दै अन्तिममा गएर चाहिँ यक्सम टासिडिङमा चाहिँ हाम्रो तपाईको यो जुन चाहिँ भ्रमण टुङ्गियो। यो भ्रमणमा मैले के पाएँ भनेर भन्दा साँच्चै नै पश्चिम सिक्किमदेखि नै सिक्किममा राजनीतिक उदय हुन्छ भने चाहिँ पश्चिम सिक्किमका युवाहरू विशेष गरी सबैजना चाहिँ सचेत भइसकेछ भन्ने मैले महसुस गरेँ। धेरै युवाहरूसँग भेट्दाखेरि र म तपाईहरुको मार्फतबाट म सबैजनालाई के जतिजना पनि युवाहरूसँग मेरो सम्पर्क भयो तपाईहरुको माध्यमबाट निडर भएर सबैजना आएर चाहिँ हामी छलफल गर्यौं। सिक्किमलाई कस्तो प्रकारले चाहिँ अगाडि बढाउने हामी त्यो छलफल त्यो जुन चाहिँ हाम्रो छलफल भयो त्यसको लागि म सबैजना पश्चिम सिक्किमको विशेष गरी युवा भाइ बहिनीहरूलाई म सबैजनालाई अभिवादन टक्राउन चाहन्छु। धेरैवटा मिटिङ रद्द भएकोले गर्दाखेरि म सबैजनालाई जतिजनाले पनि त्यहाँनिर हामीलाई पर्खिदिनु भएको थियो र हामीले गर्दाखेरि उहाँहरूलाई जति पनि अब शारीरिक कष्टहरू भयो म तपाईहरुको माध्यमबाट माफी पनि माग्न चाहन्छु। र पश्चिम सिक्किममा पनि सिक्किमको अरू जिल्ला झै पहाड जस्तो समस्या मैले देखेँ। त्यहाँनिर तपाईको जस्तो मानिलिनुहोस् पश्चिम सिक्किममा अलैँचीको व्यापार खुब बडो मात्रामा हुन्छ भन्दा अहिले अलैँचीको भाउले गर्दाखेरि कस्तो प्रकारले चाहिँ समस्या अलैँचीको कृषकहरूलाई कस्तो प्रकारको समस्या भइरहेको छ त्यो विषय लिएर हाम्रो धेरैवटा कुराहरू भयो। र राज्य सरकारले पश्चिम सिक्किममा चाहिँ तपाईको एउटा यो अलैँचीको देखिनको लिएर धेरैवटा कुराहरू हुँदाखेरि चाहिँ एउटा कुरा चाहिँ म तपाईहरुको माध्यमबाट चाहिँ सरकार जुन चाहिँ अहिले सरकारले कानमा तेल हालेर बसिरहेको छ, एसकेएम सरकार, पीएस गोले साहबको सरकार, बाटोको समस्या, पश्चिम सिक्किमको जुन चाहिँ बाटोको अवस्था छ त्यो एउटा एकदमै निन्दनीय छ। र हरेकपल्ट म त्यहाँनिर जाँदाखेरि चाहिँ त्यहाँका बासिन्दाहरूले चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो पश्चिम सिक्किमको सडक व्यवस्था लिएर चाहिँ त्यहाँनिर आवाज उठाइदिनुहोस् भनेर मलाई त्यो अनुरोध गर्नुभयो। र म सरकारलाई पनि म यो भन्नु चाहन्छु कि पश्चिम सिक्किम जस्तो प्रकारले चाहिँ हेलित एउटा जिल्ला भएको छ, पश्चिम सिक्किम अब प्राकृतिक सुन्दरताले भरिएको एउटा जिल्ला र पश्चिम सिक्किममा चाहिँ बाटोघाटोको अवस्था चाहिँ एकदमै सरकारले प्राथमिकता दिएर चाहिँ काम गर्नुपर्ने भन्ने चाहिँ यो हाम्रो पश्चिम सिक्किमको जुन चाहिँ अब एउटा भ्रमण थियो त्यहाँबाट चाहिँ हामीले निचोड निकालेको छौँ। अब धेरैजना फेरि हामीले पश्चिम सिक्किमको सडक व्यवस्थाको दुरुस्त गर्नुपर्छ भन्दा फेरि भन्दो हो कतिजना अब 25 वर्षसँग के गरी बसिस् भने अहिले त यही छ। फेरि सपनामा कसैले प्रश्न सोद्धा फेरि पनि 25 वर्षसँग के गरिस् भन्ने खालको कुरोहरू गर्दछन्।
र म जतिजनाले पनि प्रश्न गर्दैछ म उहाँहरूलाई यो भन्न चाहन्छु कि हामीले 25 वर्ष होइन त्योभन्दा अगाडिदेखिको पनि आवाज गर्दैथ्यौँ र त्यसले गर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ पश्चिम सिक्किमको भ्रमणमा चाहिँ सडक व्यवस्था चाहिँ प्राथमिकता दिएर चाहिँ सरकारले काम गर्नुपर्ने चाहिँ त्यहाँनिर चाहिँ जरुरी देख्यो। र जति पनि अब पश्चिम सिक्किममा के भन्छ धेरैजना साथीहरूले फोन गरेर आउनुहोस् त्यहाँनिर निमन्त्रण दिनु हुँदै थियो। म फेरि दसैँ अगाडि पछाडि लगतै पश्चिम सिक्किम फेरि म भ्रमण गर्दछु र साथैमा पश्चिम सिक्किम मात्रै नभएर चाहिँ सिक्किमको अरू जिल्ला उत्तर दक्षिण र पूर्वमा पनि हाम्रो त्यहाँनिर भ्रमण अब दसैँदेखिको लिएर अलिकति पछाडिनिर गएर चाहिँ त्यहाँनिर फेरि हाम्रो भ्रमण सुरु गर्ने हामीले विचार गरेको छौँ र हामी गर्छौँ पनि। र अर्को कुरा यहाँनिर तपाईँहरूको अगाडि ल्याउनु पर्दाखेरि 11 समुदाय सिक्किमको 11 समुदायलाई ट्राइबल बनाउने जुन चाहिँ मुद्दा उठिरहेको छ धेरै समय अगाडिदेखिको यो थाँतीमा बसिरहेको छ। र तपाईँहरूलाई एउटा निचोडमा कुरा गर्नुपर्दाखेरि एसकेएम सरकार जबदेखिको आएको छ 27 मे 2019देखिको यतानिर 11 समुदायमा त अरू धेरै कुरा छ तर आज विशेष गरी 11 समुदायलाई कस्तो र के प्रकारले चाहिँ ट्राइबल बनाउने भनेर अहिलेसँग केही एउटा कदम पनि चालेको छैन। एसकेएम सरकार अरू पनि विभिन्न मुद्दामा फेल भएको छ भन्दाखेरि चाहिँ 11 समुदायलाई चाहिँ म सरकारलाई यहाँबाट चुनौती दिएर भन्नु चाहन्छु 11 समुदायलाई ट्राइबल बनाउनेमा चाहिँ सरकारले सिरियसली काम गर्नुपर्छ म भन्नु चाहन्छु। म तपाईँहरूलाई एउटा डकुमेन्ट देखाउँछु। एउटा डकुमेन्ट देखाउँदै यो गभर्मेन्ट अफ आसामको डकुमेन्ट हो। यो कहिलेको यो डकुमेन्ट हो भनेर भन्दाखेरि आजभन्दा निमित्त हप्ता दिन अगाडिको डकुमेन्ट हो। यहाँ डकुमेन्टमा के लेखेको छ आसाम सरकारको म कुरा गर्दैछु। आसाम राज्यमा भनौँ नै भनी नेपाली भाषीहरू एउटा माइनोरिटीमा छ, एकदमै कम्ती माइनोरिटीमा छ। तर माइनोरिटीमा भए तापनि त्यहाँनिर आसाम सरकारले नेपाली समुदाय विषय लिएर चाहिँ सिरियसली काम गर्दै गरेको मैले देखेँ। यहाँनिर एउटा मैले पत्रचार कसको बिचमा भएको छ भनेर भन्दाखेरि चाहिँ जोइन्ट सेक्रेटरी टु द गभर्मेन्ट अफ आसाम यहाँनिर एडिसनल डाइरेक्टर जेनरल अफ पुलिस लाई लेखेको यहाँ पत्रचारमा के भनेको छ, मिटिङ विथ द ग्रुप्स अफ मिनिस्टर रिगार्डिङ स्केड्युलिङ अफ 6 कम्युनिटिज इन्टु सेड्युल ट्राइब लिस्ट भनेर भनेको छ। यहाँनिर यो लिस्टमा के भनेको छ भन्दाखेरि चाहिँ आसाममा धेरैवटा ओबिसीलाई चाहिँ ट्राइबल बनाउने अथवा नन ओबिसीलाई चाहिँ ओबिसीज बनाउनेमा चाहिँ यहाँनिर नेपाली समुदायलाई पनि गाभिएको कुरा यहाँनिर हुँदैछ। मैले यो भन्नु चाहेको होइन कि आसाममा चाहिँ नेपालीहरू ट्राइबल हुँदैछ भनेर भन्नु चाहेको होइन, त्यहाँनिर तर सरकारले सिरियसली कदम चालेको हामीले देख्दछौँ। तर अहिलेसँग सिक्किम राज्य सरकारले 11 समुदायको विषय लिएर चाहिँ ट्राइबल विषय यस्तो सेन्सिटिभ कुराहरूमा चाहिँ सरकारले के गर्दैछ त? कि चुनावभन्दा अगाडि एउटा चुनावी मुद्दा मात्रै हो यो भन्ने प्रश्न उठ्छ। अब यहाँनिर यो कुरा यो किताब 2019 को एसकेएमको मेनिफेस्टो देखाउँदाखेरि त गोले साप लगायत एसकेएमको ठुलो कार्यकर्तादेखिको लिएर मन्त्रीमण्डलमा सबैजना हुनुहुन्छ, सबैजनालाई जिजो पनि लाग्नु थालिसकेको होला। तर सिक्किमको जनताले परिवर्तन चाहिँ यो किताबको बाचाहरूलाई हेरेर गरेको हो, म यो भन्नु चाहन्छु। र यो किताबको यो सामाजिक यहाँनिर यो जुन चाहिँ यो छ तपाईँको उहाँहरूले छुट्याउनु भएको छ, यहाँनिर के भनेको छ है सङ्ख्या झमा छुटेको 11 जाति समुदायलाई जनजातिको दर्जा दिलाएर राज्य नै ट्राइबल स्टेट बनाउने। यो केवल 11 समुदायलाई चाहिँ ट्राइबल बनाएर सम्पूर्ण सिक्किम राज्यलाई ट्राइबल बनाउने यो केवल इलेक्सन मेनिफेस्टोमा मात्रै हो। अहिले त भनौँ नै भने प्राय मन्त्रीमण्डलमा पनि प्राय ओबिसीजहरू विशेष गरी नेपाली समुदायमा छ भन्दाखेरि यो मन्त्रीमण्डलको सदस्यहरूले चाहिँ के गर्दैछ? तपाईँहरूलाई यो तपाईँहरूको माध्यमबाट अहिलेको वर्तमान सरकारलाई प्रश्न, सायद सिक्किम ट्राइबल स्टेट बनेको भए सायद सबैजना 11 समुदाय लगायत सबैजना हुनु त कतिजनाले अब्जेक्सन गर्दछ, धेरैजनाले चिठी पनि पठाउँदैछ दिल्लीमा नदिनु हुँदैन नेपाली समुदायलाई ट्राइबल दिनु हुँदैन भनेर। तर म तपाईँहरूको माध्यमबाट भन्नु चाहन्छु नेपाली जति पनि यहाँनिर के भन्छ यहाँनिर सिक्किम दार्जिलिङ सबैजना जनजाति हुन्, म तपाईँहरूको माध्यमबाट भन्नु चाहन्छु। र यसलाई चाहिँ टेक्निकल रूपमा चाहिँ उतार्ने चाहिँ यो कसको कर्तव्य बन्छ भन्दाखेरि चाहिँ यो राज्य सरकारको कर्तव्य बन्दछ। म यहाँनिर भारतको संविधानको अनुच्छेद 342 पढेर म तपाईँहरूलाई सुनाउँछु। 42 मा के भनेको छ यहाँनिर शेड्युल ट्राइब द प्रेसिडेन्ट मे विथ रेस्पेक्ट टु एनी स्टेट अर युनियन टेरिटरी वेयर इट इज अ स्टेट आफ्टर कंसल्टेशन विथ द गवर्नर देयर अफ बाई पब्लिक नोटिफिकेशन स्पेसिफाई
tribes or tribal communities or parts of the group within tribes or tribal community which shall for the purpose of the constitution be deemed to be scheduled tribe in relation to the state as the case may be भनेर भनेको छ आर्टिकल 342 क्लस 1 बाट। आर्टिकल 341 क्लस 1 को तहतमा 1978 मा शेड्युल ट्राइब अर्डर आएको छ। शेड्युल ट्राइब अर्डरमा भुटिया लेप्चा त्यहाँदेखिको शेड्युल ट्राइबलाई एमेन्ड गरेर एमेन्ड कस्तो प्रकारले गर्यो भन्दाखेरि चाहिँ आर्टिकल 342 क्लस 2 पार्लियामेन्ट मे बाई ल इन्क्लुड अर एक्सक्लुड फ्रम द लिस्ट अफ शेड्युल ट्राइब स्पेसिफाइड इन द नोटिफिकेसन इस्युड अन्डर क्लस 1 एनी ट्राइब अर ट्राइबल कम्युनिटिज अर पार्ट अफ द ग्रुप विदिन एनी ट्राइब अर भन्नु चाहिँ के चाहेको भनेर भन्दा राज्य सरकारले यसमा सिरियसली काम गरेछ भनी सिरियसली चिन्तन गरेछ भनी 11 समुदाय लगायत सिक्किमलाई एउटा ट्राइबल स्टेट डिक्लेयर गर्नु यो पोसिबिलिटी छ, यो सम्भव छ। म तपाईहरुको माध्यमबाट भन्न चाहन्छु। तर राज्य सरकारले चाहिँ 11 समुदायको ट्राइबल विषय लिएर चाहिँ अहिलेसँग केही पनि गरेको छैन र 11 समुदायलाई अहिले वर्तमान एसकेएम सरकारले चाहिँ ढाँटेको छ र 11 समुदायले पनि यो कुराहरू चाहिँ बुझ्नुपर्छ। म तपाईहरुको माध्यमबाट भन्न चाहन्छु। म त अझै थप यो पनि भन्न चाहन्छु, ट्राइबल स्टेट मात्रै नभएर समस्त सिक्किमेलाई 11 समुदाय लगायत अरू त हुनु नै हुन्छ, सबैजनालाई ट्राइबल बनाएर ट्राइबल स्टेट मात्रै होइन 6 शेड्युलमा सबै स्टेटलाई गाब्नुपर्छ। म यो भन्न चाहन्छु। जस्तै प्रकारले आजको दिनमा अरुणाचल प्रदेशले सम्पूर्ण स्टेटलाई चाहिँ 6 शेड्युलमा चाहिँ गाब्नुपर्छ भन्ने कुराहरू भएको छ भन्दाखेरि 6 शेड्युल ट्राइबल स्टेट भएछ भन्दा यहाँको मूलवासीहरूको सुरक्षा अझै प्रकारले बलियो हुन्थ्यो र हरेक समुदाय ट्राइबल नन ट्राइबल सबैजना मिलेर चाहिँ 11 समुदायको ट्राइबलको विषय लिएर चाहिँ सबैजना काम गर्नुपर्छ। हेर्नुहोस्, आसाम जस्तो राज्यले काम गर्नु थालेको छ भन्दा जब चाहिँ पश्चिम बङ्गाल जस्तो राज्य सरकारले त्यहाँनिर ट्राइबलको लागि काम गर्दछ भन्दाखेरि आज सिक्किममा बहुसङ्ख्यक जो चाहिँ अब नेपाली भाषीहरू छन् उहाँ यो राज्यमा चाहिँ केही पनि गरेको छैन। यो चाहिँ बडा दुर्भाग्यपूर्ण कुरा हो र तपाईहरुको माध्यमबाट यो भन्न चाहन्छु कि ट्राइबल समुदाय ट्राइबल विषय लिएर चाहिँ सिरियसली काम गरून्। यदि गर्नु सक्दैन भन्दाखेरि चाहिँ सरकार छोडेर हामीलाई जिम्मा दियोस्, म त्यो पनि भन्न चाहन्छु। जस्तो प्रकारले अघि आजभन्दा 2 महिना अगाडि श्री जेकब खालिङले भन्नुभएको थियो मणिपालको भिसीलाई त्यहाँनिर धम्काउँदै चला सक्ता तो हमको दो। आज हरेक चिजमा एसकेएम सरकार फेल भएको छ भन्दा यदि ट्राइबलको विषय लिएर काम गर्न सक्दैन भने हामीलाई देऊ, हामी यसलाई चाहिँ एउटा प्र्याक्टिकल रूपमा र सान्दर्भिक रूपमा यसलाई पुरा गर्ने हाम्रोमा क्षमता पनि छ र हामी गरेर पनि देखाउँछौँ। तर आजको दिनमा चाहिँ एसकेएम सरकारलाई यति मात्रै अनुरोध छ कि ट्राइबलको विषयमा सिरियसली काम गर्नुहोस् भन्ने अनुरोध। र अर्को तेस्रो विषय छ आज स्टुडेन्ट इस्यु, स्टुडेन्टको एडमिसन्स इस्यु। हेर्नुहोस्, अब तपाईँको इस्युजहरू पनि किन धेरै हुन्छ भनेर भन्दा हेर्नुहोस्, एकै हप्तामा 10 वटा इस्यु आउँछ। बोल्दा फेरि 25 वर्षको कुरा गर्छ। 25 वर्ष के गरिनस् भनेर प्रश्न सोध्दै गर्नुहोस्, तर हामी प्रश्न सोधि नै बस्छौँ भन्ने म तपाईहरुलाई भन्न चाहन्छु। भन्दा आज सिक्किममा हरेक सालमा कमसेकम 8-10 हजार जना चाहिँ हाई सेकेन्डरी पास गरेको हाम्रो विद्यार्थीहरू चाहिँ निस्किँदैछ, पास गर्दैछ भन्दाखेरि चाहिँ आजको दिनमा कोभिडको समस्या इत्यादि के अनेक उयोले गर्दाखेरि चाहिँ आज सिक्किममा लगभग 1700 लगभग हाम्रोमा अब एक्ज्याक्ट फिगर त छैन, सायद कसैकोमा छैन होला, तर लगभग चाहिँ 1700 विद्यार्थीहरू चाहिँ कलेज पढ्नुदेखिको लिएर चाहिँ वञ्चित भएको छ। अहिले वर्तमान एसकेएम सरकारमा चाहिँ यो किसिमको स्थिति छ। सरकारमा आउनुभन्दा अगाडि क्वालिटी एडुकेसनको कुरा गर्थ्यो, तर आज चाहिँ एडुकेसन पाउनु समेतमा यहाँनिर गाह्रो पर्दैछ। अब हामीले जहाँसँग जानकारी पाएको अनुसारमा तपाईँको सिक्किममा 11वटा जेनरल कलेजेसहरू छ। जस्तो मानिलिनुहोस् गेजिङ, रिनक, गान्तोक, नाम्ची, देन्ताम, चुङथाङ, बुर्तुक ल कलेज, बुर्तुक जेनरल कलेज भनेर भन्दाखेरि चाहिँ लगभग यो कलेजेसहरूमा चाहिँ राम्रो प्रकारले कोभिडको स्थितिमा राम्रो प्रकारले सरकारले चिन्तन नगरेकोले गर्दाखेरि चाहिँ लगभग 1700 जना हाम्रो विद्यार्थीहरू, हाम्रा छोराछोरीहरू चाहिँ कलेज पढ्नुमा वञ्चित हुँदैछ। यो पनि सिक्किममा बडा दुर्भाग्यपूर्ण स्थिति हो। हरेक जना चाहिँ फिस तिरेर प्राइभेट कलेजेसमा पढ्नु सक्दैनन्। यो कुराहरू पनि सरकारलाई सर्वविदित हुनुपर्ने कुरा हो। तर सरकारले आजको दिनमा हाम्रा विद्यार्थीहरूले चाहिँ कलेज नपाउँदाखेरि चाहिँ सरकारले के गर्दैछन् भन्ने प्रश्न उठ्छ यो। र अर्को कुरा के छ भन्दाखेरि जति पनि अनलाइन एडमिसन भन्ने कुरा जुन चाहिँ अब कुरा आएको छ, अनलाइन एडमिसनमा पनि म तपाईहरुको माध्यमबाट भन्न चाहन्छु
धेरैजना सिक्किममा अब यो लकडाउन भएको हुनाले गर्दाखेरि माने कहीँनिर यताउता हिँडडुल गर्नु सकेको थिएन, कतिजनाको इन्टरनेट फ्यासिलिटीहरू छैन भन्दा चाहिँ सरकारले चाहिँ स्टुडेन्ट समस्या, स्टुडेन्ट विषय लिएर चाहिँ जुन चाहिँ आज यो एउटा समस्या उत्पन्न भएको छ त्यो विषय लिएर चाहिँ सरकारले चाहिँ हल गर्नुपर्छ भन्ने कुरा आउँछ। र कतिजनाले भन्छ नवीन किरणले हल गर्नु नि भनेर भन्छ। हाम्रोमा सरकार छ र हामी हल गर्नु? यो त सरकारले गर्नुपर्ने कुरा हो। र यो कुराहरू गर्नु सक्दैन भने पनि म भन्न चाहन्छु एकदम बाइज्जत सरकार चाहिँ सरकार यो कुर्सीहरू छोड्नुपर्छ तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु। र स्टुडेन्टको जति पनि एडमिसनको यो समस्या उत्पन्न भएको छ सरकारले चाहिँ सिरियसली चाहिँ तपाईँको यसमा चाहिँ ध्यान आकर्षित गरेर चाहिँ यहाँनिर काम गर्नु थालोस् भन्ने चाहिँ म सरकारलाई र विशेष गरी एडुकेसन डिपार्टमेन्ट एचआरडिडी डिपार्टमेन्टलाई म भन्न चाहन्छु। अर्को कुरा आउँदैछ, हामी सबैजनालाई याद भएको कुरो हो, सर्वविदित भएको कुरो हो र सार्वजनिक पनि भएको कुरो हो, यो चाहिँ संस्कृत टिचर्सहरूको कुरा। मे जुनको महिनामा संस्कृत टिचर्सहरूलाई निकालेर संस्कृत टिचर्सहरूको एउटा विषय, एउटा इस्यु एउटा ठुलो मात्रामा चाहिँ जनतामा आयो र सरकारले त्यतिखेर अगस्त महिनादेखिको चाहिँ संस्कृत टिचर्सहरूलाई फेरि पूर्ण बहाली गर्छ। यो कुराहरू याद गर्नुपर्ने हो सरकारले। आज के देख्दैछौँ, जोइनिङ भन्छ, जोइनिङ एसडिएफबाट यति जोइनिङ, यति हाम्रो यो बाबा यो कुराहरू छोडिदेऊ न, आज काम गर न। जोइनिङहरूदेखिको त 2023 इलेक्सन आउनुभन्दा 1 साल अगाडिदेखिको गर न। म यो भन्नु चाहन्छु, आज काम गरेछ भने त यो जोइनिङ यो एक्सपेलिङहरू भन्ने कुरै गर्नु परेन त। जनता हितको काम गरिदिनुहोस् न तपाईँले। तपाईँहरूको सरकार अझै 25 वर्ष आउँछ होला, तर यही प्रकारले हो भने चाहिँ 5 वर्ष काट्नु पनि मुस्किल छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ संस्कृत टिचर्सहरूको अहिलेसँग पनि उहाँहरूको एपोइन्टमेन्टको नोटिफिकेसन आएको छैन। अन्त हामीले चाहिँ यो प्रश्न गर्दाखेरि यो ढाँट हो, यो सरासर दिउँसै ढाँट हो। र अन्त हामीले प्रश्न गर्दाखेरि चाहिँ फेरि भन्छन् फेरि 25 वर्ष। र तपाईँहरूको माध्यमबाट म भन्नु चाहन्छु संस्कृत टिचर्सहरूलाई जस्तो प्रकारले चाहिँ अब छल्यो सरकारले, त्यो सबैलाई चाहिँ यतापट्टि राखेर चाहिँ संस्कृत टिचर्सहरूको पूर्ण बहाली चाहिँ फेरि चाँडैभन्दा चाँडै गर्नुपर्छ सरकारले, म यो भन्न चाहन्छु। अन्तिममा पश्चिम सिक्किममा मसँग धेरैजना ठेकेदार साथीहरू भेट्नु आउँदाखेरि के उहाँहरूले आफ्नो समस्या राख्यो भन्दाखेरि सबैजना ठेकेदार साथीहरूकोमा पैसा छैन भन्ने खालको कुराहरू आउँदछ। पैसा कसरी छैन भन्दा सरकारले बिल छाडिदिएको छैन। बिल छोड्दा फेरि पार्टी पोलिटिक्स र मान्छेको पार्टी एफिलिएसन हेर्ने कुरा गर्छ। र यो कुराहरू यस्तो कुराहरू हुँदैछ। दसैँ आइसक्यो, गोजीमा पैसा छैन र आज सरकारले विशेष गरी बिपिएल फ्यामिलीहरूलाई 50,000 रुपियाँ दसैँमा खर्च दिन्छ भन्ने कुराहरू बिल समेतमा छोडेको छैन। मुख्यमन्त्रीले भन्थ्यो रोकडा भएछ नि त सजिलो पर्छ नि भनेर भन्दा खै। र जतिजना पनि अब यो के भन्छ दसैँ खर्च बिपिएललाई दिने भन्ने त अब हामीले अब यसको यथार्थ देखिसक्यौँ भन्दाखेरि चाहिँ जसले चाहिँ जायज रूपले चाहिँ अब पैसा पाउनुपर्ने छ, जसको मानिलिनुहोस् सप्लायरहरूकोदेखिको लिएर कन्ट्र्याक्टरहरूको बिल पाउनुपर्ने छ, त्यो सबै चाहिँ चाँडैभन्दा चाँडै चाहिँ गभर्मेन्टले चाहिँ रिलिज गरिदिनुपर्छ, म यो भन्न चाहन्छु। अन्तिममा यो आजको पत्रकार सम्मेलन समाप्त गर्नुभन्दा अगाडि फेरि म एउटा तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। यो चाहिँ 1600 गैर कानुनी नियुक्तिको विषय लिएर चाहिँ म तपाईँहरूलाई कुरा राख्न चाहन्छु। यो कुरा कहिले पनि हामीले भुलेको छैन र म भुलेको पनि छुइनँ। र तपाईँहरूको माध्यमबाट म यो भन्न चाहन्छु कि यो चाहिँ नवीन किरणको मात्रै मुद्दा होइन। र तपाईँहरू सबैजनाले पनि यो आज यो भिडियो हेर्नुहुँदैछ, तपाईँहरूलाई म प्रश्न राख्न चाहन्छु कि यो मुद्दालाई चाहिँ चिसो थाँतीमा राखिदिनु पर्ने हो कि यो मुद्दालाई चाहिँ हामी सबैजना मिलेर चाहिँ यो कुरा चाहिँ अगाडि बढाउनु पर्ने कुरा हो। र यो भाइ भतिजाको मुद्दामा पनि हामी सबैजना मिलेर लड्नुपर्छ। भाइ भतिजावादलाई जराइबाट निकाल्नुपर्छ। सरकारले 1600 को जतिजना पनि गैर कानुनी नियुक्ति गरेको छ सबैलाई त्यो सबै एपोइन्टमेन्टलाई क्यान्सल गरेर इक्जाम दिलाएर चाहिँ 1600 को चाहिँ नयाँ बहाली गर्नुपर्छ। र ओएफओजेको सन्दर्भमा पनि 100 दिन हेर्नुहोस्, नोभेम्बर 18 तारिकदेखिको उतानिर 100 दिन पुरा हुन्छ भन्दाखेरि चाहिँ यदि सरकारले ओएफओजेलाई पनि रेगुलराइज गर्ने कार्यक्रममा रेगुलराइज गर्ने क्रममा अगाडि कदम बढाएन र सिरियसली काम गरेन भने चाहिँ म सबैजना ओएफओजेको भाइ बहिनी, मेरो साथीभाइ अथवा ठुलो सानो सबैजनालाई म यो भन्न चाहन्छु कि नोभेम्बरको महिनामा तुरन्तै दिवाली पश्चात चाहिँ हामी सबैजना मिलेर चाहिँ शान्तिपूर्व प्रकारले हाम्रो आक्रोश प्रकट गर्नुपर्छ र आन्दोलनमा सबैजना सरिक हुनुपर्छ। र यो आन्दोलन चाहिँ म तपाईँहरूको माध्यमबाट फेरि अन्तिमपल्ट भन्न चाहन्छु, यो चाहिँ नवीन किरणको मात्रै आन्दोलन होइन, यो चाहिँ एउटा
हितको एउटा मुद्दा हो र सबैजना मिलेर चाहिँ हामी लडौँ र यो सरकार जुन चाहिँ प्रकारले चाहिँ कानमा तेल हालेर बसेको छ यो सरकारलाई चाहिँ जनशक्ति चाहिँ हामीले चाहिँ देखाउनु पर्छ र जनता नै लोकतन्त्रमा चाहिँ जनता नै राजा हुन्छ भनेर यो प्रत्यक्ष रूपमा चाहिँ हामी बताउनु